आदरणीय श्रोताहरू नमस्कार। देशमा रोजगारीको अभावले गर्दा नेपाली युवा युवतीहरूको यति बेला वैदेशिक रोजगारीमा आकर्षण बढिरहेको छ। वैदेशिक रोजगारीकै क्रममा मध्यपूर्वको मुलुक इजरायलमा विभिन्न प्रकारको कामको सिलसिलामा नेपाली महिला तथा पुरुषहरू कार्यरत छन्। आजको भलाकुसारी इजरायलमा रहेका नेपालीहरूमा केन्द्रित छ। इजरायलमा कार्यरत नेपालीहरूको अवस्था, इजरायल र प्यालेस्टाइन बीचको युद्ध र त्यसबारे त्यहाँ रहेका नेपालीहरूको भनाई, रोजगारीका सम्भावना र समस्याहरू जस्ता विषयमा लामो समयदेखि इजरायलमा कार्यरत सामाजिक र मिडियाको क्षेत्रमा विशेष रुचि राख्नुहुने प्युठान जिल्ला निवासी श्रीकृष्ण भण्डारीसँगको भलाकुसारी अब हामी प्रस्तुत गर्दैछौँ। कृष्णजीलाई आजको भलाकुसारीमा हार्दिक स्वागत छ। धन्यवाद। कुराकानीलाई अगाडि बढाउनु पूर्व हाम्रा श्रोताहरू जो अहिले हाम्रो रेडियो इ नेपाल सुन्दै हुनुहुन्छ उहाँलाई आप छोटो परिचय दिनुहोस् न। मेरो नाम चाहिँ कृष्ण भण्डारी, म विगत 8 वर्षदेखि इजरायलमा कार्यरत छु। रोजगारीको सिलसिलामै म इजरायल आइपुगेको थिएँ। इजरायलमा आएपछि नेपालीहरू समुदायमा एउटा पत्रकारिताको माध्यमबाट भिज्ने कोसिस गरिराखेका छौँ। हजुर हजुर हजुर, लामो समयदेखि इजरायलमा हुनुहुन्छ र अहिले के छ इजरायलमा नेपालीहरू के कति सङ्ख्यामा हुनुहुन्छ? इजरायलमा नेपालीहरूको सङ्ख्या कुनै बेला 18,000 हारिमा पुगेको अनुमान हामीले गरेका थियौँ। हजुर, अहिले करिब 5 वर्षदेखि चाहिँ इजरायलले नेपाली कामदारहरूलाई प्रवेश आज्ञा दिन छोडेको छ, दिएको छैन। त्यति विभिन्न तालिम व्यवसाय अथवा कृषि कामदार कृषि व्यवसायहरूमा चाहिँ नेपालीहरू आइ नै रहन्छन्। अहिलेको ठ्याक्कै आँकडा त यहाँ हामी नेपाली राजदूतावाससँग पनि नहोला, कसैले 5,000 कसैले 6,000 भन्ने गर्छन्, तर अनुमानित रूपमा 3-5,000 बिचमा नेपालीहरू यहाँ कार्यरत रहेको हामीले अनुमान लगाएका छौँ। हजुर हजुर, तपाईँ त लामो समयदेखि त्यहाँ बसेर त्यहाँको विभिन्न किसिमको कुराहरूको अध्ययन गरिरहनु भएको छ, छोटो उसमा बताइदिनुहोस् न इजरायलको बारेमा, इजरायलमा खास के छ, कस्तो के छ त्यहाँको परिचय दिनु पर्दाखेरि? इजरायल भनेको एउटा प्रजातान्त्रिक मुलुक हो, जहाँ यहुदी भनेको एउटा जुइत धर्मावलम्बीहरूको बसोस्थान रहेको एउटा मात्रै विश्वमा एउटा मुलुक हो, जो कि उनीहरूले आफ्नो उर्वर भूमि यहुदीहरूको उर्वर भूमि भन्छन्। त्यो भन्दा इजरायलको परिचय चाहिँ त्यो छोटो शब्दमा दिनलाई गाह्रै हुन्छ। हजुर हजुर, अनि के छ त्यहाँ जस्तो नेपालीहरू थुप्रो नेपालीहरू हुनुहुन्छ भनेर भन्नुभयो, र अहिले कस्तो छ नेपालीहरूको अवस्था, खास गरिकन कस्तो काममा हुनुहुन्छ नेपालीहरू त्यहाँ? खास गरेर नेपालीहरू चाहिँ एउटा जेरियाट्रिक केयर, एउटा वृद्ध वृद्धाहरूको स्याहार सुसार गर्ने पेसा यहाँको केयर गिभर भन्छ, त्यही पेसामा अधिकांश नेपालीहरू हुनुहुन्छ। यसका अलावा 2003 2005-06 यहाँ रेस्टुरेन्ट होटल व्यवसाय लगायतका ठाउँहरूमा पनि भिसा दिएर ल्याउने गरिन्थ्यो नेपाली कामदारहरूलाई, तर पछिल्लो समयमा त्यो व्यवस्था हटाएर कृषि कामदार र केयर गिभर सेक्टरमा मात्रै इजरायलमा भित्राउने मान्छे भित्रिने नेपालीहरू भित्रिने गरेका थिए। त्यसमा पनि केयर गिभरकोमा अहिले लिन छोडेको धेरै भइसक्यो। कृषि कामदारकोमा एउटा कृषि कामदार फर्किँदाखेरि एकजना कृषि कामदार भित्राउने चलिरहेको थियो, अहिले त्यो पनि मलाई लाग्छ त्यो अहिले पनि त्यही प्रक्रिया नै छ भनी रेगुलर कामदार भित्रिने क्रम चाहिँ अहिले लगभग बन्द अवस्थामा छ। अनि जस्तै इजरायलमा अलिकन आकर्षण बढिरहेको थियो नेपालीहरूमा वैदेशिक रोजगारीको लागि इजरायल जाने नेपालीहरूलाई, इजरायलको लागि अलिकन आकर्षण गन्तव्य स्थल मानिएको थियो, मानिन्छ अहिले पनि, र थुप्रो नेपालीहरू त्यहाँ हुनुहुन्छ, के छ खास अर्थमा भन्दा नेपालीहरू कतिको सफल हुनुहुन्छ त्यहाँ पुगेका नेपालीहरूलाई, कतिको खापेको छ यो वैदेशिक रोजगार? अब अवश्य पनि इजरायलको रोजगारी नेपालीहरूको लागि कुनै पनि हालतमा खुल्ला रहनुपर्ने थियो। हजुर, किनभने नेपालको आर्थिक उन्नतिको लागि यदि वैदेशिक रोजगार नै एउटा प्रमुख स्रोत हो भनेदेखि त्यसमा इजरायल छुट्नु हुँदैन थियो, हेर्नुहोस् होइन, किनभने इजरायलको रोजगारीमा भनेको हाम्रो नेपालमा चाहिँ जो कि महिला दिदीबहिनीहरू होइन धेरै जसो बेरोजगार बस्ने चलन छ, घर चुलो चौको घाँस दाउरा गरेर राख्ने चलन छ, त्यो त्यस्तो गरेर चाहिँ त्यो भनेको चाहिँ शून्य आय हो, हेर्नुहोस् होइन, त्यो फिल्डमा रहनुभएका त्यो क्याटेगोरीमा रहनुभएका दिदीबहिनीहरू इजरायल आएर आफ्नो श्रम गर्न पाउनु भएको छ, त्यो एकदम सुरक्षित अवस्थामा होइन, त्यो भएको हुनाले इजरायलको रोजगारीलाई
बढी महत्त्व दिएको थियो नेपाल सरकारले पनि र इजरायल सरकारले इजरायलले पनि नेपाली कामदारहरू प्रखर हुन्छन्, नेपाली दिदीबहिनीहरू आफ्नो घरमा पनि सासु ससुरा हेरविचार गर्ने यस्तो भएको हुनाले पनि नेपाली कामदारहरू प्रखर हुन्छन् भनेर इजरायलले पनि त्यही किसिमको प्रायोरिटी हजुर दियो। हजुर, त्यहाँ जस्तै पुरुषहरूको संख्यामा नेपाली महिलाहरू अलिकन धेरै हुनुहुन्छ भनेर पनि भनिन्छ, र के छ अहिले जस्तो नेपाली महिलाहरूको लागि कस्तो सुरक्षित असुरक्षित कस्तो छ वातावरण त्यहाँ महिलाहरूको लागि खास गरेर? खास गरेर महिलाहरूको विषयमा सुरक्षाको कुरा गर्दा बित्तिकै एउटा सेक्सुअल हेरासमेन्टको कुराहरू आउँछन्, हजुर अवश्य पनि हजुरले कोडिङ गर्न खोजेको पनि त्यही जस्तो लाग्यो हजुर मलाई। हजुर हजुर, सेक्सुअल हरासमेन्टको कुरामा इजरायलमा कुनै पनि त्यस्तो सम्भावना त्यस्तो अवस्था छैन, किनभने यहुदीहरू आफैमा पनि इमान्दार हुन्छन्। हेर्नुहोस् एउटा कुरा, हामी यहाँ आएर सिकेको देखेको कुराहरू, जुइजहरू पोलाइट हुन्छन्, इमान्दार हुन्छन् र दोस्रोलाई रेस्पेक्ट गर्न जानेको हुन्छ होइन। अनि अरू कसैको जस्तो हाम्रो इच्छा विपरीत यिनीहरूले कुनै पनि व्यवहार गर्न पाउँदैनन्। हेर्नुहोस् हजुर हजुर, गर्दैनन् पनि र कसैले त्यसै त्यो पनि जहाँ पनि हुन्छन् मूर्खहरू, कसैले त्यस्तो व्यवहार गर्न खोज्यो भने प्रहरी बिस्तारा भनेर भन्दा बित्तिकै उनीहरू तर्सिन्छन्। हेर्नुहोस् त्यो भएको हुनाले पनि यहाँ चाहिँ एउटा शान्ति सुव्यवस्था र कानुनी राज्य छ भनेर भन्नमा हामीलाई कुनै सङ्कोच छैन। र इजरायलमा रहेका नेपालीहरू, यो नेपाली दिदीबहिनीहरू अत्यन्तै सुरक्षा घेराभित्र हुनुहुन्छ। उहाँहरूले पनि त्यही किसिमको घरमा बस्नुभएको छ, अनलाइन कम्प्युटर इन्टरनेट चलाउनु भएको छ, बस्नुभएको छ, आफ्नो घरमा बसेको भन्दा पनि बढी आराम लाइफ लाइफ बिताउनु भएको छ यहाँ। हजुर, त्यस्तै गरी त्यहाँ थुप्रो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ र त्यो नेपालीहरूमा केही समस्याहरू पनि छन् कि छैनन्? जस्तै प्राय समस्याहरू के कस्तो छ, समस्याको अवस्था? मान्छे जहाँ हुन्छन् अलिअलि समस्याहरू जहाँ पनि हुन्छन् होइन, हजुर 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 हजुर, समस्या समाधान गर्नलाई अब कानुनी रूपमा समस्या पऱ्यो भनेदेखि त्यसको गर्नलाई काबला अभेद कुवाखलाप दिम ह्युमन राइट्स हटलाइन लगायतका थुप्रै सङ्घ संस्थाहरू, गैर सहकारी सरकारी सङ्घ संस्थाहरू कार्यरत छन्, क्रियाशील छन् कामदारहरूको प्रसङ्गमा होइन। त्यहाँबाट तुरुन्तै उहाँहरूले चाहिँ न्याय पाउने अवस्था छ, त्यो हुनाले त्यो कुरामा चाहिँ अप्ठ्यारो छैन। के छ जस्तै तपाईँको चाहिँ नि केही समस्या परेवार तुरुन्त आफूले चाहेको बखतमा नेपाल फिर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, जस्तो कामदारहरूलाई आदि इत्यादि स्वतन्त्र के छ छ अवस्था? स्वतन्त्र छ यो, तपाईँले अब खाडी मुलुकहरूमा जस्तो अलिकन कम्प्लिकेसनहरू छ कि छैन भन्ने जिज्ञासा सोध्नुभयो। एउटा इजरायल एउटा यस्तो डेमोक्रेटिक मुलुक हो जहाँ कि नेपालीहरू स्वतन्त्र छन्, चाहेको जतिखेर चाह्यो उनीहरू स्वदेश फिर्ता जान पाउँछन् होइन। उनीहरूले अब एउटा कन्डिसन कस्तो रहन्छ भने उनीहरूले वर्षौँदेखि काम गर्दै आएको छन् भनेदेखि त्यो काममा उनीहरूले आफै छोड्दाखेरि चाहिँ उनीहरूले जुन पाउने सुविधाहरू हुन्छ, त्यो काम छोड्दाखेरि पाउने सुविधाहरू जस्तो पेन्सन लगायतका कुराहरू पनि हामीले पाउने गर्छौँ होइन, यहाँको कामदार पाउँछन्। त्यो कुराहरू चाहिँ आफै छोडेर जाँदाखेरि पेन्सन लगायतका कुराहरू अरू चाहिँ काम छोडेपछि पाउने पिचु पनि भन्छ त्यसलाई, अब नेपालीमै यही भाषाले चाहिँ भन्न सकिँदैन, खास गरेर इजरायलवासी नेपालीहरूले पिचुम भन्ने बुझ्छन्। त्यो पैसा चाहिँ आफै छोड्दाखेरि फ्यामिलीबाट पाउने जुन जुन इम्प्लोयरबाट पाउने पैसा त्यो नपाउने, एजेन्सी अथवा यहाँको इन्सुरेन्स कम्पनीबाट पाउने चाहिँ पाउने र इम्प्लोयरबाट नपाउने भएको हुनाले धेरै नेपालीहरू चाहिँ मेरो यो छोडेर जाँदाखेरि थुप्रै धेरै ठुलो लस हुन्छ मलाई, जुन पाउने अब आखिरमा सुविधा तलब सुविधा पाएपछि पनि पाउने त्यो त एउटा बोनस जस्तो हो होइन, त्यो पैसा पाउँदैन भनेर कुरेर त्यो अब आफ्नो काम सकिएपछि अथवा इम्प्लोयरको डेथ भइसकेपछि अथवा फ्यामिलीबाट चाहिँ नि उनीहरूले नचाहेर निकालेपछि पाउने पैसा हुन्छ त्यो नपाइकन आफूले आफू खुसी जान्छु भनेर भन्ने मान्छेहरू थुप्रै होलान् होइन, तर कसैले चाहिँ यहाँ बस्न मन परेन भनेर होइन त्यो पैसा छोडेर जान चाहन्छु भन्ने छन् भनेदेखि चाहिँ उहाँहरू इजिली स्वैच्छिकमा चाहिँ जान सक्नुहुन्छ। ए हजुर हजुर, त्यसै गरी जस्तो नेपाली दूतावास पनि छ त्यहाँ एउटा अभिभावकको रूपमा, र त्यहाँ अब ठुलो सङ्ख्यामा नेपालीहरू भएकन, एउटा नेपाली एउटा समुदाय पनि एउटा सक्रिय हुनुहुन्छ, एउटा समुदायको रूपमा नेपाली समुदाय पनि ठुलो सङ्ख्यामा छ, र साथै नेपाली समुदायको अनि नेपाली दूतावासको सम्बन्ध त्यहाँको सरकारी निकाय अथवा स्थानीय नागरिकहरूसँग के कस्तो छ सम्बन्ध? नेपाली राजदूतावास र नेपाली समुदायको बिचको सम्बन्ध भनेको धेरै राम्रो छ अहिले होइन, पछिल्लो समयमा जस्तो अहिले नेपाली राजदूतावास
मा हाम्रो महामहिम प्रहलाद कुमार परसाई आएपछि हजुर हामीले यो अनुभूति गरेका छौँ कि नेपाली समुदाय बिचमा उहाँले अनन्यश्रित सम्बन्ध राख्नुभएको छ। दाजु सुभाषलाई त्यही किसिमले लिन्छ। अनि जस्तो नेपाली समुदायहरूलाई त्यहाँको सरकारी निकाय अथवा त्यहाँको स्थानीय नागरिकहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ तपाईँले? इजरायल सरकारले कुनै पनि विदेशी कामदारलाई यिनीहरू विदेशी हुन् भन्ने तरिकाले व्यवहार गरेको पाइँदैन, होइन? हजुर यद्यपि हजुर हामीलाई अब अफिसियल्ली गर्नुपर्ने सबै प्रोसेस प्रक्रियाहरू पुरा गर्ने परे पनि सेवा सुविधाको रूपमा जुन किसिमले काम उनीहरूले छुट्याएको छ कानुनमा, कानुन अनुसार विदेशी कामदारलाई दिने त्यो काम उनीहरूले चाहिँ इजरायल सरकारले पनि त्यो दिलाउनलाई भरपूर सहयोग गरेको पाइन्छ। हजुर खास गरेर चाहिँ त्यस्तो विदेशी कामदार हुन् भनेर यहाँ चाहिँ कुनै पनि कामदारले अपहेलित हुनु परेको चाहिँ अवस्था चाहिँ छैन। अनि यो नेपाली सङ्घ संस्थाहरू यो खोल्ने अलि सक्रिय हुने प्रचलनहरू पछिल्लो समयमा विदेशमा खास गरेर प्रवासमा अथवा विदेशमा भनौँ अलिकति बढिरहेको छ, के छ त्यहाँ इजरायलमा पनि नेपाली सङ्घ संस्थाहरूको अवस्था के छ? प्रजातान्त्रिक हिसाबले एउटा शान्तिपूर्ण रूपमा कुनै पनि सङ्घ संस्थाहरू खोलेर होइन एउटा सामाजिक रूपमा चाहिँ क्रियाशील रहनलाई यहाँको सरकारले कुनै किसिमको रोकटोक लगाएको छैन, होइन? हजुर अनि थुप्रै किसिमका कार्यक्रमहरू इभेन्ट्सहरू हुने गर्छन्, ती हजुर कार्यक्रमहरू गर्नलाई पनि इजरायल सरकारबाट कुनै किसिमको रोकटोक छैन। ओहो त्यहाँ मात्र यिनीहरूले के चाहन्छन् सामूहिक रूपमा गरिने हरेक गतिविधिहरूले यहाँको शान्ति सुव्यवस्था खलबल हुनु हुँदैन, हुँदैन त्यो बाहेकका कुराहरूमा इजरायल सरकारले कुनै पनि त्यस्तो रोकटोक चाहिँ लगाएको छैन। नेपालीहरूलाई उनीहरूले चाहिँ यहीँका नागरिक सरहको व्यवहार गरेको पाइन्छ। शान्तिपूर्ण रूपमा गरेका सामाजिक क्रियाकलापहरूलाई त्यहाँ रोकटोक छैन भन्नाले एकदम राम्रो वातावरण रहेछ। हजुर त्यसै गरेर त्यहाँ खास किसिमले भन्दाखेरि कस्तो किसिमको काममा अलिकन बढी धेरै हुनुहुन्छ नेपालीहरू र कस्तो किसिमको कामको माग बढी छ त्यहाँ? मैले पहिला सुरुमा पनि भनिसकेँ, हजुर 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 सायद तोरियो पनि होला, होइन? खास हजुर गरी जेरियाट्रिक केयर भनेर चाहिँ केयर गिभर कामदारको लागि यहाँको काम खास माग बढी भएको काम हो। हजुर त्यो बाहेक भनेको कृषि कामदारको रूपमा हो नेपालीहरूलाई ल्याउने भनेको, तर अहिले लामो समयदेखि दुवै प्रक्रियाहरू अवरुद्ध छन्। त्यो त प्रक्रियाको क्रममा छ भनेर भनिन्छ, के छ अहिले सम्भावना के छ पुनः त्यो ढोका खोलिने, रोजगारीको यसमा ढोका खोलिने सम्भावना यो के छ? विषयमा जी टु जी भनेर गभर्मेन्ट टु गभर्मेन्ट पहिला हजुर हजुर एजेन्सीबाट एजेन्सीमा कामदारहरू ल्याउने गरेका छन्, नेपाली एजेन्सीबाट इजरायली एजेन्सीमा ल्याउने गरिन्थ्यो, हामी पनि त्यही प्रक्रियाबाट आएको हौँ। यो हजुर प्रक्रियाबाट बिचमा कामदारहरू धेरै मर्काम परे, इजरायल सरकारले चाहिँ हामीले भिसा शुल्क लिँदैनौँ, हामीले हजुर फ्रीमा ल्याउने हो कामदारलाई। हजुर कामदारले यहाँ आउँदा लागेको लागत खर्च भनेको एयर टिकट, हवाई टिकट मात्रै हो भनेर चाहिँ इजरायल सरकारले भनिराखेको अवस्थामा पनि हजुर एजेन्सीहरूले यहाँ दुवैतर्फको एजेन्सीहरूबाट व्यापक रूपमा कामदारहरूलाई मर्का पर्ने गरेर पैसा लिइराखेको कुरा इजरायल सरकारको जानकारीमा आएपछि यो कुरा अवरुद्ध भएको भनेर ए भनिएको छ। तर पनि यस विषयमा थुप्रै कम्प्लिकेसन्सहरू छन्, होइन? ती कुराहरू चाहिँ तपाईँहरूले पनि विभिन्न किसिमका लेखहरूमा अथवा हामीले हाम्रो नेपाली इजरायल .net मार्फत लेख्ने सम्पादकीय आलेखहरूबाट तपाईँहरूले निश्चय पनि थाहा हजुर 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 त्यसै गरी त्यहाँ थुप्रो नेपालीहरू हुनुहुन्छ र त्यसमा जस्तै वैदेशिक रोजगारीमा नेपालीहरू जाँदाखेरि नेपालको एयरपोर्टलाई प्रयोग नगरिकन अन्यत्रबाट गैर कानुनी तरिकाले वैदेशिक रोजगारमा जाने नेपालीको सङ्ख्या पनि अहिले बढिरहेको छ, र के छ त्यहाँ त्यस्तो नेपालीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न जो गैर कानुनी तरिकाले इजरायलमा बस्नु भएको छ अथवा इजरायल पुग्नु भएको छ, त्यस्तो केही छ? भारतीय बाटो हुँदै इजरायल आइपुग्ने नेपालीहरूको सङ्ख्या अहिले धेरै छ भनेर भन्ने सुनिएको छ, होइन? हामीले यसरी नेपाली राजदूतावाससँग सम्पर्क गरेर कुरा पनि गरेका थियौँ, तर उनीहरूले पनि 150-150 मान्छेहरू भारतीय बाटो हुँदै इजरायल आएका छन् भारतीय पासपोर्टमा भन्ने कुराहरू त सुनिएको छ, तर आधिकारिक रूपमा कसैले चाहिँ हामीलाई जानकारी गराएको छैन। हामीले आधिकारिक रूपमा जानकारी भयो भनेदेखि हामीले यसबारेमा चाहिँ केही कदम उठाउनुपर्छ भनेर व्यक्तिगत रूपमा हामीसँग कुराकानीमा नेपाली राजदूतावास स्रोतबाट भए पनि हजुर आधिकारिक रूपमा यी कुराहरू चाहिँ कतैबाट पनि आएको छैन, होइन? हजुर तर मान्छे नेपालीहरू इन्डियाको बाटोबाट आएका छन् भन्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ धेरै। त्यहाँ इजरायलमा नेपाली व्यवसायीहरू पनि हुनुहुन्छ?
यहाँ नेपाली व्यवसायहरू भनेको खास कुनै किसिमको व्यवसाय गर्ने भनेर त्यस्तो व्यवसाय गरेको हामीले यहाँ देखेका छैनौँ। खास गरेर यहीँ इजरायली नागरिकहरूसँग बिहे गरेर यहाँको सिटिजनसिप लिएकाहरूले कुनै तरिकाले कुनै व्यवसाय गर्नुभएको चाहिँ होला, तर खास गरेर व्यवसायकै लागि भनेर इजरायलले कुनै पनि नागरिक नेपालीहरूले ल्याएको छैन। हजुर कृष्णजी, त्यस्तै गरेर त्यहाँ के छ, नेपालीहरूले कति कस्तो आम्दानी गरिरहनु भएको छ, कस्तो छ त्यहाँको भनौँ न तलबको मापदण्ड, अथवा चाहिँ कति सेलेरी खाने, कस्तो अवस्थामा हुनुहुन्छ नेपालीहरू, यसलाई केही बताइदिनुहोस् न, अलिकति इन्ट्रेस्टिङ होला। रोजगारी यसै अर्थमा पनि धेरै लोकप्रिय भएको हो नेपालीहरूको लागि। हेर्नुहोस् जुन स्यालेरीको कुरा छ त्यसैको लागि पनि नेपालीहरू जति पैसा तिरेर पनि इजरायल आउनलाई तयार भएका हुन्। हेर्नुहोस् हजुर हजुर जस्तो इजरायलको रोजगारी अहिले यहाँको मिनिमम स्यालेरी 3,600 सेकेलिम भन्छ, हजुर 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 अनि यहाँ चाहिँ साप्ताहिक बिदामा जुन पाउँछ प्रत्येक हप्ताको 2 दिन शुक्रबारदेखि शनिबारसम्मको बिदा पाउँछ, त्यो हजुर बिदामा पनि नेपालीहरू अधिकांश नेपालीहरू काम गरेरै बस्ने गरेको हामीले देखेका छौँ। यो हजुर पैसा र प्रत्येक हप्ता बिदामा जानलाई हजुर जाने बेलामा उनीहरूले 100 सेकेलिम ओहो पनि हजुर पाउँछ, त्यो पैसा सबै जोड्दाखेरि अधिकांश नेपालीहरूले सरदर 1 लाखभन्दा बढी कमाइ गरेको अवस्था छ इजरायलमा। महिनाको 1 लाखभन्दा बढी छ लगभग, चाहिँ उसमा हजुर भन्नुपर्दाखेरि ल, धेरै हजुर राम्रो धेरै राम्रो। त्यसै गरेर कृष्णजी, धेरै राम्रो कुरा भइरहेछ, हाम्रो यो उसमा धेरै राम्रो जानकारीहरू दिनुभएको छ। त्यस्तै गरेर यो वैदेशिक रोजगारीलाई कसरी लिनु भएको छ, नेपालको लागि यो उचित अनुचित दीर्घकालीन रूपमा यो ठिक होला कि अथवा ठिक नहोला, अथवा नेपाली युवाहरू जो वैदेशिक रोजगारीको लागि जो लागिरहेका छन् उनीहरूलाई के कुराले गर्दाखेरि त्यो वैदेशिक रोजगारीमा लाग्नको लागि बाध्य बनाएको छ, अथवा चाहिँ नि त्यो वैदेशिक रोजगारीको विकल्पहरू के हुन सक्छन् त, वैदेशिक रोजगारीमा नलागेर अथवा स्वदेशमै बस्ने, अथवा के हुन सक्छन् त विकल्पमा, तपाईँलाई के लाग्छ? साधारणतया नेपालीहरू विदेशीको कारण साधारण भाषामा भन्दाखेरि नेपालको राजनीतिक अवस्थालाई नै लिने गरिन्छ हजुर है, हजुर हो सबैले भन्ने गरेको हो। वास्तवमा नेपालको राजनीतिक अवस्थाले स्वदेशमा गरिखाने वातावरण सिर्जना गर्न नसक्नु नै नेपाली युवाहरू युवा जनशक्तिहरू वैदेशिक रोजगारीमा होमिनुको प्रमुख कारण हो हजुर है। हजुर अब खास गरेर यस्ता किसिमका यो जुन किसिमको वैदेशिक रोजगारीमा हिँड्ने नेपालीहरूको जुन बाध्यता छ हजुर यसलाई चाहिँ मिनिमाइज गर्नलाई हजुर नेपाल सरकारले त्यही किसिमका कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ होइन। हजुर नेपाल सरकार त्यो कार्यक्रमहरू ल्याउने अवस्थामा अहिले छैन हजुर होइन, हजुर हजुर नेपाल सरकार उही आन्तरिक खिचलोमै व्यस्त छ अहिले पनि व्यस्त छ होइन, व्यस्त छ त्यो सबैलाई भनिराख्नु पर्ने अवस्था छैन। हजुर त्यसले गर्दाखेरि पनि अहिले जस्तो जुन क्रम छ वैदेशिक रोजगारीमा नेपालीहरू हजुर बाहिरी यो क्रम चाहिँ केही समय बढ्छ, तर जुन नेपालको लागि ठुलो घातक भएर बसिराखेको छ। एकदम। त्यस्तै गरेर तपाईँले ती युवाहरू जो विदेशी रोजगारीको लागि लाइनमा हुनुहुन्छ अथवा पर्खिरहनु भएको छ, सोचाइमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, विदेशी रोजगारीमा लाग्दाखेरि अप्नाउनु पर्ने कुराहरू, खास गरेर इजरायल आउन कोही चाहिरहेको युवाहरूलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ, के प्रिपरेसन गर्न भन्नुहुन्छ? खास गरेर वैदेशिक रोजगारी हामी नेपालीहरूको बाध्यता बनिसकेको छ अहिले, हजुर तर पनि सकेसम्म आफ्नो स्वदेशमा गरेको जस्तो विदेशमा गरेर चाहिँ हुन सक्दैन। हजुर लगानीको कुरा छ होइन, सरकारले कुनै न कुनै हिसाबबाट चाहिँ ऋणहरू सहुलियत दरमा ऋणहरू अथवा स्वरोजगारीका कुराहरू पनि भइराखेका छन्। हजुर त्यो अवस्थामा यदि सकिन्छ भनेदेखि स्वदेशमै गर्न सक्यो भने त्यो जति राम्रो चाहिँ विदेशमा गएर हुँदैन, किनभने विदेशमा अनि हामी विदेशमा आएर केही कमाउनेहरूले भनेको त्यही ऋण अथवा हाम्रो लगानी गर्न सक्ने अवस्था अथवा चाहिँ गरी खेलिखानी अवस्था चाहिँ नहुँदाखेरि हामी विदेशी होमिएको हो। हामी केही जुन त्यो अवस्था जुन ऋण अथवा त्यसको ऊ चाहिँ विदेशी रोजगारीबाट केही सङ्कलन गरे पनि त्यसलाई लगानी गर्नु नै सबभन्दा ठुलो कुरो हो, किनभनेदेखि जुन कुरामा स्थायित्व हुन्छ त्यो कुरामा जोड दिनुपर्ने हुन्छ। अहिले हजुर हामी यहाँबाट हजुर वैदेशिक रोजगारीबाट केही कमाइ गरेका छौँ भने त्यसलाई सम्बन्धित ठाउँमा लगानी गर्न अथवा त्यसलाई युटिलाइज गर्न सकिरहेको अवस्था छैन, त्यो त्यत्तिकै पैसा कि ब्याङ्कमा कि घर जग्गाहरूमा जाम भएर बसिरहेको अवस्था छ। हजुर हजुर एकदम त्यो भएकोले त्यसलाई हामीले इम्प्लिमेन्ट गर्ने त्यो पैसालाई इम्प्लिमेन्ट गर्नको लागि हामी स्वदेशमा हुनुपर्ने जरुरत छ भने स्वदेशमा हुने जुन विदेशी नै सोच गराउनु भएको छ
सकेसम्म अहिले नेपालको राजनीतिक अवस्था नसुध्रिँदासम्म म बाहिर जान्छु केही कमाउँछु भन्ने कुरा त्यो गलत नभए पनि सकिन्छ भनेदेखि स्वदेशमै केही गर्न सक्यो भनेदेखि स्वदेशमा 10,000 स्यालेरी खानु र विदेशमा 1,00,000 स्यालेरी खानु एउटै हो किनभने जति ठुलो भुँडी हुन्छ त्यही अनुसारको खाना खाइन्छ भने हजुर हजुर कृष्णजी हजुर हजुर कृष्णजी अब मैले थोरै विषय प्रसङ्गलाई बदल्न चाहे जस्तो अहिले भनौँ न विश्वको अथवा सारा संसारको ध्यान तपाईँको चाहिँ नि यो इजरायल र प्यालेस्टाइन बिचको जो एउटा सङ्घर्ष चलिरहेछ दुवै देशहरू बिच एउटा सङ्घर्ष चलिरहेछ यसमा केन्द्रित भइरहेछ र तपाईँ लामो समयदेखि त्यहाँ बसेर मिडियाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ प्रत्यक्ष देख्नुभएको पनि छ त्यहाँका घटेका घटनाहरूलाई एउटा अनुभव पनि छ देख्नुभएको छ तपाईँले र तपाईँलाई के लागिरहेको छ त्यो घटना खास अर्थमा किन भइरहेको छ तपाईँले एउटा सामान्य नागरिकको हिसाबले के बुझ्नु भएको छ र त्यो घटनाले नेपालीहरूलाई कस्तो पारिरहेको छ कतिको सुरक्षित हुनुहुन्छ नेपालीहरू त्यहाँहरू के छ त्यो बारेमा भनिदिनुहोस् न इजरायल र प्यालेस्टाइन बिचको युद्ध भनेको यो आजको युद्ध होइन हामी म इजरायल आएको 8 वर्षको अवधिमा पनि 3-4 वटा चाहिँ यस्ता किसिमको युद्ध भइसके तर यो सायद ती युद्धहरूको बिचमा त्योभन्दा ठुलो रूप होला अहिलेको युद्ध होइन यिनीहरूको बिचमा युद्ध के कारणले भन्ने कुराहरू खोतल्न थाल्यो भने इतिहासमा जानुपर्छ ऐतिहासिक रूपमा जाँदाखेरि हामीले थुप्रै विश्लेषणहरू गर्नुपर्छ गर्नुपर्ने देखिन्छ र खास तपाईँहरूले अनि अनेक किसिमका मिडियाहरूबाट यस्ता किसिमका विश्लेषणहरू देखिसक्नु भएको होला होइन ती विश्लेषणहरू भनेका इतिहासलाई नै विश्लेषण गर्दै आइरहेका हुन् त्यसैले यो युद्ध हामीले इतिहाससँग जोडिएको युद्धको रूपमा लिइरहेका छौँ हामीले वर्तमान अवस्था के हो कसो हो भन्ने कुराहरू भन्दा पनि यो इजरायल र प्यालेस्टाइन बिचको सदियोदेखिको जुन सम्बन्ध छ जुन जुदाई छ त्यो जुदाईको एउटा रूप हो यो अहिलेको एउटा पछिल्लो रूपमा त्यहाँका नेपालीहरूमा कस्तो के प्रभाव परिरहेको छ अथवा के छ नेपालीहरूमा सुरक्षित असुरक्षित के छ अहिलेसम्मको अवस्थामा हालसम्मको अवस्था हेर्दाखेरि नेपाली सुरक्षित छन् र इजरायलले आफ्नो नागरिकहरूको सुरक्षा जसरी गरिरहेका छ नेपालीहरू पनि उनीहरूको आफ्नै नागरिकहरू जस्तै त्यही सुरक्षा घेराभित्र छन् र त्यस्तै त्यत्तिकै सुरक्षित छन् अहिलेसम्मको हामीले अनेक बाहिर हल्लाहरू पनि देख्यौँ कि नेपालीहरूको एकदम त्रासपूर्ण अवस्था छ भन्ने कुराहरू पनि गरेका लेखेको थाहा पाइयो होइन तर जुन कुराहरू निराधार हुन् हेर्नुहोस् तर मिडियाहरूमा त थुप्रो चाहिँ नि बालबालिकाहरू महिलाहरू वृद्धहरू भनौँ न त्यस्तो खालको मान्छेहरू मरिरहेको मारिरहेको देखिएको छ खास अर्थमा के छ दुवै देशहरू बिचका यो सङ्घर्षका पनि द्वन्द्वका पनि अन्तर्राष्ट्रिय मान्यताहरू हुन्छन् तिनी पालना भयो जस्तो लाग्छ तपाईँलाई खास गरेर गाजापट्टिमा जुन हमास समूह भनेको छ हमास समूहलाई इजरायल र अमेरिकाले एउटा आतङ्कवादीको सूचीमा राखेको छ अरू अरू अन्तर्राष्ट्रिय समुदायमा अधिकांश शक्तिशाली शक्ति सम्पन्न राष्ट्रहरूले आतङ्कवादी नै भनिराखेका अवस्थामा उनीहरूले गर्ने क्रियाकलापहरू पनि आतङ्कवादीको घेराभित्र देखिएका छन् इजरायलले उनीहरूको जुन उनीहरूका क्रियाकलाप छ र उनीहरूले इजरायलमाथि गरी पटक पटक चाहिँ आक्रमण रकेट आक्रमण गर्ने गरेका छन् त्यसलाई निश्चेज गर्नको लागि उनीहरूले एउटा अपरेसन प्रोटेक्टिभ एज भन्ने एउटा अपरेसन नै सुरु गरेको छ गाजापट्टिमा त्यो क्रममा चाहिँ अधिकांश सर्वसाधारणहरू पनि मारिएका छन् तर इजरायल यो कुरामा संवेदनशील छ र इजरायलले पनि सर्वसाधारण मारिएकोमा दुःख व्यक्त गरेको छ तर इजरायललाई हामीले देख्यौँ कि थुप्रै ठाउँहरूमा अथवा नेपालमै पनि धर्ना गर्ने सम्बन्धका कार्यहरू पनि भयो भन्ने पनि थाहा पाइयो यसले गर्दाखेरि इजरायल नै नरसंहारमा उत्रिएको भन्ने देखिएको छ अवश्य पनि कमजोर पक्ष अहिलेको जुन गाजापट्टीमा अथवा प्यालेस्टाइनीहरू मारिएको अवस्थालाई हेर्दाखेरि इजरायलले ज्यादती गरेको हो कि भन्ने देखिएको छ तर इजरायलमाथि भएको ज्यादती यहाँ देखिएको छैन किनभने इजरायलले सुसज्जित हतियार र आफ्नो जनताको प्रोटेक्सनको लागि त्यही किसिमको प्रविधिहरू अपनाएको हुनाले उसले आफ्नो तर्फबाट क्षति कम बेहोर्नु परेको छ यद्यपि समयमा स्थलगत आक्रमणमा परेर केही इजरायलका केही सैनिकहरू मारिएका छन् तर त्यो हेरेर पनि इजरायलले नै ज्यादती गरेको हो कि भन्ने देखियो हामीले इतिहास नकटाउने र वर्तमानलाई हेर्ने हो भनेदेखि खास गरेर इजरायलले प्यालेस्टाइनमाथि आक्रमण गरेको यो नरसंहार हो जस्तो चाहिँ लाग्दैन किनभने उनीहरूले आक्रमण गर्नु पूर्व पनि त्यहाँ प्यालेस्टाइनी जुन बस्ती छ अथवा घर छ अथवा स्कुल छ अथवा हस्पिटल छ त्यहाँबाट सुरुमा उनीहरूलाई
बाहिर निस्किन अथवा त्यहाँबाट हट्नलाई चाहिँ सुरुमा सूचना दिन्छ, त्यसपछि बल्ल आक्रमण गर्ने गरेको छ। केही समय पहिला जस्तै यही दुवै देश बिचको द्वन्द्वलाई लिएर अथवा सङ्घर्षलाई लिएर नेपाली मिडियाहरूमा नेपाली अनलाइन तथा प्रिन्ट मिडियाहरूमा समेत इजरायलमा रहेका नेपालीहरू जोखिम अथवा असुरक्षित छन् भन्ने समाचार पनि आएको थियो। र तपाईँहरू त्यहाँ हुनुहुन्छ, थुप्रो नेपालीहरू हुनुहुन्छ, तपाईँले हामी सुरक्षित छौँ, जोखिम त्यस्तो छैन भनेर भन्नुभयो, यसर्थमा खास के हो? इजरायलमा भएका नेपालीहरू यो अहिलेको आक्रमणबाट जोखिमपूर्ण रूपमा बसेका छैनन्। त्यहाँबाट रकेट प्रहार हुन्छ, त्यतिखेर चाहिँ यहाँ साइरन बज्छ, त्यतिखेर चाहिँ ल खस्ने पो हो कि भन्ने एउटा त्रास हुने त्यो स्वाभाविकै हो। तर पनि इजरायलले जुन आइरन डोम प्रोटेक्सन सिस्टम, एन्टी मिसाइल सिस्टमको चाहिँ यहाँ डिस्कभर गरेको छ, त्यसले चाहिँ सकेसम्म रकेटहरू भुइँमा खस्न दिँदैन, किनभने बस्तीमा खस्ने भयो भनेदेखि चाहिँ माथि नै डिस्पोज गरिदिन्छ। यदि बस्तीमा खुल्ला ठाउँमा छ भने उनीहरूले छोडिदिन्छ। त्यो किसिमको चाहिँ भएको हुनाले पनि नेपालीहरू यहाँ आफूले पनि आफूलाई सुरक्षित गरेको अवस्था छ। अनि त्यसै गरेर अलि नेपालतिर, यसलाई म नेपालतिर जोडेँ, जस्तो नेपालमा पनि यही उसलाई लिएर एउटा धर्ना बस्ने कामहरू उकामहरू भइरहेको भन्ने मिडियामा आइरहेको थियो, यस सम्बन्धमा तपाईँले कतिको जानकारी लिनुभएको छ? मैले अघि नै पनि अलिकति कुरा त जोडेँ त्यो कुरालाई, होइन हजुर हजुर। तपाईँको नेपालमा जुन स्तम्भकार लेखकहरू र पत्रकारहरू लगायत बुद्धिजीवीहरू धर्नामा बसेको भन्ने कुराहरू सुनियो, त्यो कुरालाई एक किसिमले उनीहरूले मानवीयताको हिसाबले प्यालेस्टाइनी सर्वसाधारणको पक्षमा बोल्नु भनेको त्यसलाई अस्वाभाविक मान्न सकिँदैन, होइन? अनि जुन कमजोर छ त्यसको चाहिँ पक्ष लिने त्यो एउटा मानवीय संवेदनाभित्रको कुरा हो। त्यो अवस्थामा उनीहरूले, तर मलाई अलिकति दुःख यो कुरामा के लागेको भनेदेखि, उनीहरू एउटा शान्तिको, हामी शान्ति क्षेत्र नेपाल हो नि त, शान्ति क्षेत्रको नेपाल भएको हुना इजरायलले एकरो आक्रमण गर्यो भन्ने कुराहरू यहाँ जुन प्ले कार्डमा लेखेको देखियो, होइन? त्यो एकरो आक्रमण भन्ने त्यो कुरा चाहिँ झुट हो, किनभने इजरायलले गाजापट्टीमा आक्रमण सुरु गरेको होइन, प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा चाहिँ आक्रमण सुरु गरेको हो, सुरुवात होइन। त्यसले गर्दाखेरि उनीहरूले यो अवधिमा 2000 भन्दा बढी रकेट आक्रमण गरिसकेको छ इजरायलमा, होइन? त्यसको विरुद्धमा इजरायली जनताको सुरक्षाको लागि इजरायल कुनै पनि कदम उठाउन सक्ने इजरायल सरकारको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने कुरा हो। त्यो भएको हुनाले गाजापट्टीमा इजरायलले आक्रमण गर्यो, तर नेपालमा झर्नै गर्नुपर्ने र संयुक्त राष्ट्रलाई अगाडि गर्नु पर्थ्यो भनेदेखि शान्ति स्थापना गरौँ, दुवै पक्षबाट गरौँ। इजरायलबाट एकतर्फी चाहिँ आक्रमण बन्द गर भनेर भन्नु त्यो चाहिँ गलत अस्वाभाविक भयो। हजुर हजुर। ल कृष्णजी, मैले थोरै अब प्रसङ्ग भन्दै बदल्न चाहेँ, र तपाईँ लामो समयदेखि मिडियाको क्षेत्रमा सक्रिय हुनुहुन्छ प्रवासमा रहेर, इजरायलमा तपाईँ नेपाली समुदायहरूको तर्फबाट भनौँ न पहिलोपटक नेपाली समुदायमा पहिलोपटक इजरायलमा बसेर नेपाली पत्र पत्रकारिताको क्षेत्रमा भनौँ मिडियाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, र त्यहाँ बसेर तपाईँले अनलाइन एउटा अनलाइन पनि सुरु गर्नुभएको छ, इजरायल नेपाल .com होइन सर, नेपाल सरी नेपाल इजरायल .net पनि तपाईँले त्यहाँबाट सञ्चालन गर्नुभएको छ, निरन्तर रूपमा अपडेट दिनुहुन्छ, बेला बखत घटनाक्रमहरूलाई अपडेट गरिरहनु भएको छ, एकदमै यो सराहनीय काम छ। र यसरी तपाईँ विदेशमा बसेर विश्वभरिका भनौँ इजरायलको मात्र नभएर विश्वभरिका घटनाचक्रम क्रमहरूलाई अध्ययन गर्नुभएको छ, निरन्तर अपडेट गरिरहनु भएको छ, र तपाईँले अब यस्तो अवस्थामा वैदेशिक नेपालको वैदेशिक रोजगार अथवा नेपालको राजनैतिक आर्थिक र सामाजिक परिवेशलाई संक्षिप्त रूपमा भन्नुपर्दाखेरि कसरी लिनुभएको छ तपाईँको? अवश्य पनि हामी प्रवासमा छौँ, अधिकांश नेपाली युवा जनशक्ति प्रवासमा छ, र जुन नेपाली राजनीतिक वृत्तमा रहेर नेपालको समुन्नत विकासमा एउटा अभिन्न अङ्ग हुनुपर्ने युवा जनशक्ति विदेशमा रहेको छ अहिले। यो अवस्थामा ती जनशक्ति, ती युवाहरूको भावनालाई नेपाली राजनीतिक परिवृत्तमा पुर्याउनमा अवश्य पनि मिडिया कर्मीहरूकै भूमिका उल्लेख्य हुनुपर्ने हुन्छ, होइन? त्यो भूमिका हामीले निभाउने कोसिस गरिरहेका छौँ। नेपालको राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ नेपाल कयौँ वर्ष पछाडि धकेलिएको अवस्था छ, होइन?
त्यो अवस्थालाई कसरी चाहिँ नि हामीले त्यो जुन राजनीतिक ड्युरेसन हुन्छ त्यसलाई चाहिँ कम गराउनलाई के कस्ता अवधारणाहरू के कस्ता किसिमका चाहिँ नि प्रगतिहरू हुनुपर्छ भन्ने कुराहरू वैदेशिक रोजगारीमा भएका नेपालीहरूबाट हजुर हजुर हामी सकेसम्म नेपाली राजनीतिक विरुद्धमा पठाउने हजुर कोसिस चाहिँ हामीले गरिराखेका छौँ। हजुर हजुर एकदम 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 राम्रो। जस्तै नेपालमा नेपालतिरै जाउँ, नेपालमा दुई पटक संविधान सभाको निर्वाचन भयो र दोस्रो पटकको संविधान सभाको निर्वाचन भएको पनि अहिले लामो समय बितिसकेको छ र अझैसम्म पनि तपाईँको दलहरूले भनौँ न निर्वाचित सभासदहरूले तपाईँको संविधान जारी गर्ने जस्तो सम्भावना तपाईँले के देख्नुहुन्छ? संविधान तोकिएकै अवधिमा संविधान जारी होला त? अहिलेको अवस्था हेर्दाखेरि संविधान जारी तोकिएकै समयमा होला भन्ने त मलाई लाग्दैन, तर जसो तसो समय लम्बाएर हुन्छ कि कसरी हुन्छ संविधान जारी होला हजुर होइन, तर संविधान कस्तो जारी होला भनेदेखि अहिलेको नेपालमा जुन जनतामा देखिएको जुन किसिमको वर्गीकरण छ, हजुर जुन एउटा जातीय वर्गीकरण अथवा क्षेत्रीय वर्गीकरणका कुराहरू छन्, यी कुराहरूले गर्दाखेरि चाहिँ सर्वमान्य संविधान जारी हुन्छ भन्नेमा आश्वस्त हुने अवस्था छैन, र त्यो संविधान जारी भइसकेपछि जुन असन्तुष्ट पक्ष हुनेछन् सिर्जना हुनेछ ती पक्षहरूलाई पनि समेट्ने कोसिस गर्दाखेरि फेरि मुलुक नै खतरामा पर्ने, मुलुकको अस्तित्व नै खतरामा पर्ने अवस्था नेपालको सिर्जना हुने देखिन्छ फेरि हजुर होइन। त्यो अवस्थाले गर्दाखेरि नेपालमा संविधान जारी हुन्छ तर फेरि त्यो संविधान जारी भएपश्चात फेरि मुलुक चाहिँ एउटा लामो गृहयुद्धमा फस्न सक्ने अवस्था चाहिँ छ, हजुर मैले चाहिँ यो किसिमले देखेको छु। हजुर हजुर जस्तै नेपालमा राजनैतिक दलहरू छन्, विभिन्न राजनैतिक दलहरू छन्, तिनका विचारहरू पनि अलग अलग छन् र ती राजनीतिक दलहरूमा कोहीले सहमति हुन्छ, कोहीले सहमति भङ्ग हुन्छ अनि ती राजनीतिक दलकै आडमा नेपालमा बन्द हडतालहरू विभिन्न आन्दोलनहरू हुन्छन्। यो सबलाई यो सबै क्रियाकलापलाई तपाईँले कसरी लिनुहुन्छ? नेपालीहरू अहिले जता जता बाहुन भएको थियो उतै उतै स्वा भने हजुर जसरी हिँड्ने जुन किसिमको प्रवृत्ति छ नेपालीमा त्यो चाहिँ अन्त्य हुनुपर्छ हजुर होइन, किनभने राजनीतिक दलले आफ्नो दुनो सोझाउनको लागि आफ्ना गतिविधिहरू सञ्चालन गर्छन् भन्ने कुरा त्यो अब नौलो कुरा हजुर होइन हजुर होइन, त्यो देखिसक्यो हाम्रो विगतको 5 वर्षको संविधान पहिलो संविधान सभाले पनि देखाएको छ, हजुर इतिहासबाट पाठ सिक्नुपर्ने अवस्था छ हजुर होइन, किनभनेदेखि चाहिँ अब हाम्रो अहिलेको प्रमुख समस्या भनेको राजनीतिक समस्या त हजुर छँदैछ, त्योभन्दा प्रमुख समस्या भनेको हाम्रो सीमा विवादका कुराहरू हजुर छन् हजुर हेर्नुहोस्, हजुर ती कुराहरूमा जब राजनीतिक दलहरू सत्ताबाट बाहिरिए सीमा विवादको कुरा भुतसवार हुन्छ र जब सत्तामा पुगे त्यो फेरि बिर्सिन्छन् बिर्सिन्छ हेर्नुहोस् है, ती कुराहरूले गर्दाखेरि पनि राजनीतिक पार्टीहरूलाई विश्वास गर्ने अवस्था छैन, त्यो हुनाले नेपाली जनताहरूले अहिले कुन राजनीतिक पार्टी भन्दा पनि कुन राजनीतिक व्यक्तित्व ठिक भनेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हजुर देखिएको छ। कृष्णजी, जस्तै नेपालमा संविधान लेखनकै क्रममा एउटा ठुलो एउटा समाधान हुन नसकेको एउटा बुदा छ, यो संहिता भन्ने एउटा बुदामा एउटा ऊ गरिरहेको सहमति हुन सकिरहेको छैन दलहरू बिच। तपाईँ एउटा मिडियाकर्मी, एउटा चाहिँ त्यो विषयमा पनि एउटा जानकारी राख्ने मान्छे भनौँ न, त्यो भएको हुनाले तपाईँले कसरी लिनुहुन्छ यो संहिता? देशको लागि उचित, अनुचित अथवा कस्तो प्रकारको संहितामा जाँदा ठिक होला अबको देश? अवश्य पनि एउटा देशलाई एउटा संहितामा जानु भने त्यो गलत होइन हेर्नुहोस् हजुर हजुर होइन, त्यसलाई अहिले बहुसङ्ख्यक जनताले पनि स्वीकारिसकेको अवस्था हो हजुर संहितालाई हजुर होइन, संहितामा अहिले प्रमुख पहिलो संविधान सभा विघटन हुने अवस्थामा पुगाउनु भनेको अहिले जुन जातीय संहिताको भन्ने कुराहरू नै खास मेन कुरा हो, तपाईँले पनि इन्डिकेट त्यसलाई नै गर्न खोज्नुभयो होला हजुर होइन, संहितामा मुलुक जानु अस्वाभाविक होइन, मुलुकको विकासको लागि समानुपातिक रूपमा देशको विकास गर्नको लागि हजुर चाहिँ संहिता आवश्यक छ, तर संहिता जुन किसिमले जातीय अथवा बहुजातीय रूपमा भनिएको छ त्यो हजुर भन्दाखेरि संहितालाई क्षेत्रीय रूपमा अथवा चाहिँ भौगोलिक रूपमा विभाजन गर्दाखेरि र सकेसम्म थोरै राज्य गराउँदाखेरि राम्रो हुन्छ जस्तो मेरो यो आफ्नो व्यक्तिगत विचारमा त्यो लाग्छ। हजुर हजुर श्रीकृष्ण भण्डारीज्यू, तपाईँसँग लामो कुराकानी गरियो, धेरै खुसी लाग्यो र अन्त्यमा एउटा छुट्टै भन छुट्टैमा प्रश्न गर्न चाहेँ। श्रीकृष्ण भण्डारीको विचारमा संसारमा सबैभन्दा ठुलो कुरा के हो? मेरो विचारमा खास गरेर
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मसन्तुष्टि हो, हजुर होइन? हजुर कसरी? हामीले जुन काम गरिरहेका छौँ त्यो काममा हामीले आत्मसन्तुष्टि लिन सकियो, र कुनै पनि काम गर्दाखेरि आत्मसन्तुष्टिको लागि गरियो भनेदेखि चाहिँ त्यो काम त्यसै पनि पवित्र हुन्छ र सक्सेस पनि हुन्छ, होइन? जस्तो इजरायलमा भएका नेपालीहरू ले अहिले विश्वका थुप सबै मुलुकहरूभन्दा बढी नेपालमा भएका गरिब, होइन, निमुखा, रोगी, विभिन्न दैवी प्रकोपबाट पीडितहरू लगायत थुप्रै सामाजिक परोपकारी सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आइरहेको यहाँहरूले पनि छापाहरूमा देख्नुभएकै होला, होइन? हजुर हजुर त्यो खास गरेर त्यो सहयोग गर्ने भनेकै आत्मसन्तुष्टिको लागि हो हेर्नु, हजुर र हामी पनि त्यसमा हामी पनि परोपकारी पत्रकारितामा विश्वास गर्छौँ र हामी त्यसमा लागिरहेका पनि हजुर छौँ, हजुर होइन? त्यो हुनाले संसारमा सबभन्दा ठुलो कुरो भनेको आत्मसन्तुष्टि हो। हामीले नामको लागि सहयोग सेवाको काममा लागेका भएपछि हाम्रो नाम मात्रै अगाडि आउँथे, तर हाम्रो नाम निश्चय पनि अगाडि छैनन्, पछाडि नै छौँ, हामी पछाडि नै राख्न चाहन्छौँ, तर आत्मसन्तुष्टि हामीलाई त्यहाँबाट मिल्छ, त्यस हुनाले पनि हामी लागिरहेका छौँ। हजुर हजुर हस् त श्री कृष्ण भण्डारीजी, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर समसामयिक विषयमा कुराकानी गरिदिनु भएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ। धन्यवाद। यहाँले पनि मलाई एउटा आफ्नो यो इजरायलमा बसेको हाम्रो यो अवधिको क्रममा यहाँ भएका के कस्ता छन् अथवा यहाँ भएका नेपालीहरूमा भएका समस्याहरू के छन् अथवा अहिलेको युद्धको बारेमा अथवा नेपालमा धर्नाको बारे बसेको बारेमा केही विचारहरू राख्ने अवसर दिनुभयो यहाँहरूको यो अनलाइन रेडियोहरूलाई पनि हामी म लगायत हाम्रो नेपाली जल डट नेटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त यो कुराकानी रेडियोको वेबसाइट www.radioinepal.com रहेको भलाकुसारीमा गएर जुनसुकै बेला पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। यतिन्जेल हामीलाई सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो इजरायल विशेष श्रृङ्खलाबाट अतिथि श्रीकृष्ण भण्डारी लगायत म प्रस्तुतकर्ता भुवन केसीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।